नमस्कार डेजी स्कुलका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू हाम्रा शिक्षक साथीहरू र अभिभावकहरूसँग एउटा अनुरोध गर्दैछु म शैक्षिक सत्र सुरु भएको करिब करिब तिथि मितिको कुरा गर्ने हो भने हामीले एक महिना पार गर्दैछौँ तथापि स्कुलमा आएर औपचारिक रूपबाट गरिने शिक्षण सिकाइ क्रियाकलाप हुन सकेको छैन कोरोना सङ्क्रमणको कारणले गर्दा संसार जसरी अस्तव्यस्त छ हामी पनि त्यसको शिकार बनेका छौँ सबैभन्दा पहिला म सम्पूर्ण अभिभावक विद्यार्थी कर्मचारी शिक्षक सम्पूर्णलाई स्वस्थ रहनको निम्ति सुरक्षित रहनको निम्ति अनुरोध गर्न चाहन्छु यो भौतिक दूरी कायम गर्ने जताततै अनावश्यक किसिमले नहिँड्ने आफ्नै घर परिसरमै रहने र रमाउने कुरामा हामी अभ्यस्त हुन जरुरी छ ससाना बाबु नानीहरूलाई विद्यालयमा आउन नपाउँदा जुन खालको अप्ठ्यारो असजिलो भएको छ बाबु नानीहरूले जसरी नरमाइलो अनुभव गरिरहेका छन् साँच्चै नै हामी बालबालिकाहरूसँग बाबु नानीहरूसँग रमाउने गरेका मान्छेहरूलाई त्योभन्दा कम अप्ठ्यारो भएको छैन हामी हाम्रा प्रिय बाबु नानीहरू छिटोभन्दा छिटो खुसी भएर विद्यालयमा आएको हेर्नको निम्ति अहिले चाहिँ मैले यति बेला तपाईँहरूसँग भन्न खोजेको विषय के हो भने हामी क्रमशः अत्यन्तै अनौपचारिक ढङ्गबाट केही कुराहरू हाम्रा विद्यार्थीहरूका निम्ति भनेर प्रसारण गर्दैछौँ रेडियोसँग एफएम रेडियोसँग टेलिभिजनसँग पनि हामीले कुरा गरेका छौँ र छिटोभन्दा छिटो हामी स्थानीय ग्रेट एफएम ग्रेट टेलिभिजनसँग सहकार्य गर्ने दिशामा छौँ र म यहीँबाट हाम्रा अभिभावकहरूसँग प्रिय बाबु नानीहरूसँग अनुरोध गरौँ कि रुटिन नै हामी के गर्छौँ कसरी गर्छौँ भन्ने बारेमा सम्पूर्ण विषयवस्तुको रुटिन हामी छिट्टै नै यसरी नै सार्वजनिक गर्नेछौँ आज मात्रै विद्यालयले आफ्ना सम्पूर्ण शिक्षक साथीहरूसँग अनलाइन मिटिङ गरेको छ हामीले करिब डेढ दुई घन्टाको मिटिङबाट एउटा नयाँ चिज परिणामको रूपमा प्राप्त गरेका छौँ त्यो भनेको तपाईँ अभिभावकहरूसँग मेरो अनुरोध छ कि आफ्ना बाबु नानीहरूका किताब कापीहरू किनिदिने कलमहरू स्टेसनरीको व्यवस्था गरिदिने र उनीहरूलाई घरमा पढ्ने खालको वातावरण कम्तीमा 10-15 दिन 1 महिनासम्म बच्चा बच्चीहरू विद्यार्थीहरू नयाँ कक्षामा गइसकेपछि नयाँ किताब र कापीहरू पाउँदै पनि रमाउने गर्दछन् त्यसैले उनीहरूको रमाउने अधिकारलाई सुरक्षित गरौँ सरकारले पनि पाठ्य पुस्तकहरू किन्नको निम्ति पाठ्य पुस्तकहरूको उपलब्धतालाई बडो सरल र सहज बनाउनुको निम्ति प्रयास गरिरहेको हामीले पनि सूचना पाएका छौँ डेजी स्कुलका पाठ्य पुस्तकहरूको सन्दर्भमा कुनै पनि पाठ्य पुस्तकहरू परिवर्तन भएको छैन गत वर्ष जुन जुन पुस्तकहरू जुन जुन कक्षामा लागेका थिए तिनै पुस्तकहरूले अहिले पनि निरन्तरता पाउनेछन् कतिपय कुरामा परिमार्जनको आवश्यकता पनि थियो तर अहिले यो कोरोनाको सङ्क्रमणको कारणले गर्दा यो COVID-19 समस्याको कारणले गर्दा हामीले व्यापक विषयगत छलफल पनि गर्न सकेनौँ त्यसैले हामी पुस्तक परिवर्तन गर्ने दिशामा सोचिरहेका छैनौँ र हामीले पहिले नै हाम्रो पुस्तकको लिस्ट सार्वजनिक पनि गरिसकेका छौँ अर्को कुरा पढ्नको निम्ति मैले सुनेको छु कतिपय ठाउँमा अनलाइन पठन पाठनका कुराहरू चलिरहेका छन् प्रिय बाबु नानीहरू यो कति सम्भव विषय हो त्यसको बारेमा पनि चिन्तन मनन गर्न जरुरी छ आज मात्रै हामी मिटिङमा थियौँ यो अनलाइन मिटिङ चलाउने क्रममा नै हामी 2-3 पटक नेट अवरुद्ध भएर त्यो मिटिङ नै अस्तव्यस्त स्थितिमा पुगेको अनुभव हामीसँग छ त्यसैले प्रत्यक्ष अथवा अनलाइन यो शिक्षण सिकाइ क्रियाकलाप हाम्रो सन्दर्भमा हाम्रो सामर्थ्य अनुसार हाम्रो प्राविधिक जुन स्रोत र साधन छ त्यसले त्यति सजिलो किसिमले हामीले हाम्रा क्रियाकलापहरू अगाडि
अगाडि बढाउन सक्ने अवस्था छैन, तथापि हामी त्यसलाई सशक्तिकरण गर्ने दिशामा चाहिँ लागिरहेका छौँ। जहिलेसम्म नेपाल टेलिभिजनले अथवा नेपाल दूरसञ्चार कम्पनीले नेपाल सरकारले नै यो इन्टरनेटको क्षमता विस्तार गर्ने योजनालाई जहिलेसम्म लागू गर्दैन र प्रत्येक क्षेत्रमा त्यहाँको हरेक क्षेत्रको इन्टरनेटको जुन सुविधा हो नि त्यो सुविधा चाहिँ जहिलेसम्म एक एक खालको एउटै स्तरको हुँदैन तबसम्म सबै विद्यार्थीले समान किसिमको सेवा प्राप्त गर्न सक्दैनन्, सहयोग प्राप्त गर्न सक्दैनन्। तथापि हामी सबैभन्दा बढी सुलभ भनेको, सबैभन्दा बढी उपलब्ध सेवा भनेको रेडियोको सेवा हो, एफएमको सेवा हो। त्यसैले हेरौँ हामी भोलि वा पर्सिबाट नै रेडियोबाट पनि यो शिक्षण सिकाइ क्रियाकलापलाई विद्यार्थीहरूसँग जोड्नको निम्ति प्रयत्नशील छौँ, हामी त्यसको तयारीमा छौँ। टेलिभिजनबाट कति गर्न सकिन्छ त्यो पनि हाम्रो सोचको विषय छ र हामी तयार भएका कक्षाका क्रियाकलापहरूलाई हाम्रो स्कुलको डिएजी एससी भन्ने युट्युबमा गएर सब्सक्राइब गर्ने, डिएजी एससी भन्ने च्यानल चाहिँ सर्च गर्ने, त्यसलाई सब्सक्राइब गर्ने अनि त्यसपछि त्यसले दिएका जुन चिजहरू छन् ती चिजबाट लाभान्वित हुने काममा हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरू लाग्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले म त्यति धेरै कुरा नहुँ, मात्रै सूचनाको निम्ति हो, हामी प्रयास गर्दैछौँ। प्रत्यक्ष कति गर्न सकिन्छ, अप्रत्यक्ष कति गर्न सकिन्छ, शिक्षक शिक्षिकाहरूलाई कतिपय ठाउँमा त घर घरमै पनि नजिक छन् भने बाबु नानीहरूले पढेका छन् कि छैनन्, उनीहरूको समस्या कस्तो छ, किताबहरूको उपलब्धता के छ, त्यसको बारेमा बुझ्न पनि हामीले शिक्षक शिक्षिका साथीहरूलाई भनेका छौँ। र सबै अभिभावकहरूसँग मेरो अनुरोध छ, गत वर्षका कक्षा शिक्षकहरू जो जो हुनुहुन्थ्यो, अघिल्लो सेसनको क्लास टिचर जो जो हुनुहुन्थ्यो, एकाधभन्दा बाहेक सबै उहाँहरू नै क्लास टिचर हुन्, जो क्लास फोर लिलीको क्लास टिचर हुनुहुन्थ्यो, अहिले त्यो फोर लिलीको बच्चा क्लास फाइभमा गएको छ, उसको क्लास टिचर फोरकै क्लास टिचर हुनुहुन्छ। भोलि रेगुलर नियमित क्लास सञ्चालन हुँदा त्यहाँ फेरबदल हुनसक्छ, अहिले विद्यार्थीहरू चिन्ने र विद्यार्थी अभिभावकले पनि शिक्षक चिन्ने कुरा सजिलो होस् भन्ने उद्देश्यले हामीले गत वर्ष अघिल्लो क्लासको क्लास टिचरलाई नै यो क्लासको पनि अहिलेको क्लासको क्लास टिचर बनाएर कक्षा शिक्षकको रूपमा जिम्मेवारी दिएका छौँ। उहाँहरूले तपाईँहरूलाई फोन गर्नुहुनेछ, तपाईँहरूको फोन नम्बर परिवर्तन भएको छ भनेदेखि तपाईँहरूले विद्यालयमा सम्पर्क गरेर आफ्नो परिवर्तित फोन नम्बर तपाईँहरूले जानकारी गराउनु पर्नेछ, क्लास टिचरलाई त्यो दिनुपर्नेछ, नत्र भने क्लास टिचरले अथवा अरू पनि सब्जेक्ट टिचरहरूले विशेष शिक्षकहरूले तपाईँहरूसँग सम्पर्क गर्न सजिलो हुने छैन। त्यसैले हामीले यो दुई दिनभित्र सम्पूर्ण विद्यार्थीहरूलाई प्रत्येक क्लासका क्लास टिचरहरूले फोनबाट बाबु नानीहरूलाई यी सूचनाहरू दिनको निम्ति विद्यालयले साथीहरूलाई जिम्मा दिएको छ। मलाई विश्वास छ हाम्रा शिक्षक साथीहरूले आफ्ना प्रिय विद्यार्थीहरू र आदरणीय अभिभावकहरूसँग फोनमा सम्पर्क गर्नुहुनेछ, यसको सम्पूर्ण व्यवस्था विद्यालयले गरिसकेको छ र प्रत्येक टिचरलाई त्यो क्लास वाइज स्टुडेन्ट, उसको गार्जियन र त्यो गार्जियनको फोन नम्बर हामीले क्लास टिचरलाई उपलब्ध गराएका छौँ। उहाँहरूले तपाईँहरूसित सम्पर्क गर्नुहुनेछ र तपाईँहरूलाई लागेका उहाँहरूको नम्बरमा नै तपाईँहरूले चाहिँ आफ्ना जान्न आफूले जान्न चाहेका कुराहरूको बारेमा स्कुलको तर्फबाट लिनुपर्ने सूचनाहरू तपाईँहरूले त्यहाँबाट पनि लिन सक्नुहुनेछ र छिट्टै नै हामीले हाम्रा क्लास टिचरहरू, सब्जेक्ट टिचरहरूको ग्रुप फर्मेसन गर्नको निम्ति साथीहरूलाई भनेका छौँ। उहाँहरूले प्रत्येक क्लासका टिचरहरूले, क्लास टिचरहरूले, सब्जेक्ट टिचरहरूले एउटा क्लासमा पढाउने टिचरले एउटा ग्रुप बनाउने, त्यो ग्रुपले डिस्कसन गर्ने र त्यहाँबाट केही चिज तयार गर्ने र विद्यार्थीहरूलाई कसरी सजिलोसँग पुर्याउन सकिन्छ भन्ने दिशातिर विद्यालयले सोचेको छ। छिटै नै हामी ती कार्यक्रमहरू पनि लन्च गर्ने योजनामा छौँ। रह्यो के नबुझिदिनु होला भने प्रत्येक दिन प्रत्येक कक्षाका प्रत्येक विषयहरूको कक्षा हुन्छ, यो होइन। यी अधिकतम क्रियाकलापहरू अनौपचारिक हुनेछन्, यसलाई हामीले यसरी बुझ्नुपर्नेछ। आज हामीले जे चिज यहाँबाट भन्छौँ क्रमशः अनलाइन टेलिभिजन अनलाइनबाट भन्ने होइन, टेलिभिजनबाट आउने, रेडियोबाट आउने जे जति सामग्रीहरू छन्, जे जति गतिविधिहरू छन्, नियमित रूपबाट विद्यालय सञ्चालन भइसकेपछि सुरुदेखि नै कक्षामा
पहिलो क्लास देखि नै सबै कुराहरु नियमित रूपले अगाडि जाने छन् त्यसैले कोही पनि भाग नानीहरुले र अभिभावकले के चिन्ता गर्न परेन भने मेरो घरमा राम्रो टेलिभिजन नभएको कारणले मोबाइल नभएको कारणले इन्टरनेटको राम्रो सुविधा नभएको कारणले अब मेरो बच्चाको पढाइ बिग्रियो भनेर कसैले चिन्ता गर्न जरुरी छैन जहिलेबाट विद्यालय सुरु हुन्छ त्यो दिनदेखि एकदम नियमित किसिमले पहिलो क्लास जसरी हुन्छ त्यसरी नै हामी हाम्रा बाबु नानीहरूलाई पठन पाठनमा सहयोग गराउनेछौँ हाम्रो तर्फबाट सहयोग हुनेछ अहिले यो गर्न खोजिएको चाहिँ के हो भने हामीसँग जे चिज छ कम्तीमा अहिले जतिलाई सकिन्छ ती भएका मान्छेहरूले त्यो चिज प्राप्त गरून् उनीहरू इन्गेज हुन् उनीहरू शरीक हुन् केही न केही रचनात्मक काममा हाम्रा शिक्षक साथीहरूको हाम्रो पनि संलग्नता होस् र हाम्रा प्रिय विद्यार्थीहरूले नयाँ चिजहरू केही सिकिरहन् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गर्न लागेका हौँ यो एकदम योजना अनुसार नै लगातार यो हुनेवालो पनि छैन यो सम्भव पनि छैन मैले फेरि दोहोऱ्याएर भन्नुपर्छ नत्र भने हामी अनलाइन क्लासहरू नै चलाउँछौँ एकदम राम्रोसँग तर त्यो त्यस्तो छैन अनि अर्को कुरा म अभिभावकहरूसँग पनि अनुरोध गर्छु अहिले सबै भागु नानीहरू हामीले हिजोदेखि भन्यौँ अब साइबर क्राइमका कुराहरू बढ्दछ उनीहरू फेसबुकमा जोडिने भए उनीहरू युट्युबमा जोडिने भए उनीहरू चाहिँ पढ्नको निम्ति भनेर उनीहरूले चाहिँ इन्टरनेटको सुविधा लिने भए तर हामीसँग त्यो खालको सभ्यता त्यो खालको संस्कार वा कल्चर निर्माण भइसकेको छैन त्यसैले आफ्ना बाबु नानीहरूले मोबाइलको प्रयोग कसरी गरेका छन् ल्यापटपको प्रयोग कसरी गरिरहेका छन् इन्टरनेटको सेवा कसरी प्रयोग गरिरहेका छन् कतै दुरुपयोगको भइरहेको छ कि त्यसको बारेमा पनि अभिभावकहरू सजग हुन जरुरी छ म त्यसको पनि अनुरोध गर्न चाहन्छु अन्तमा म फेरि दोहोऱ्याउँ सम्भवतः हामी भोलि पहिलो क्लास यो चाहिँ कुन क्लासको भन्ने कुरा पनि हामी भन्छौँ एउटा दुईवटा के क्लास चाहिँ हामी ट्रायलको निम्ति प्रयोगको निम्ति भोलि चाहिँ हामी युट्युबमा राख्नेछौँ त्यसपछि नियमित के गरिन्छ त्यसको बारेमा चाहिँ हामी सूचना गरेर रुटिन नै सार्वजनिक गरेर हामी यी कार्यक्रमहरू अगाडि बढाउनेछौँ र सबैभन्दा पहिलो काम भनेको अभिभावकहरूले विद्यार्थीहरूलाई प्रत्येक दिन नोटै बनाएर कापी नै बनाएर हाजिर कापी जस्तै बनाएर आमाले बुवाले हाजिर गरेकै जसरी आज छोरा वा छोरी पढ्न बसे कि बसे एक घन्टा दुई घन्टा तिन घन्टा जसले जति सक्छन् कम्तीमा पनि एक डेढ घन्टा आफ्ना बाबु नानीहरू किताबसँग कापीसँग बस्ने वातावरण चाहिँ हामीले जुटाइदिन जरुरी छ अर्को कुरा रेडियोबाट पनि शिक्षा मन्त्रालयले टेलिभिजनबाट त्यस्तै गरेर रेडियोबाट पनि शिक्षण सिकाइ गतिविधिहरू सञ्चालन गरिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ र बाबु नानीहरूलाई ती क्लासहरूमा पनि राख्न म अनुरोध गर्दछु यसका साथसाथै कहीँबाट पनि कुनै पनि संस्थाले पठन पाठनसँग सम्बन्धित यस्ता सामग्रीहरू फेसबुकबाट युट्युबबाट अरू विभिन्न खालका च्यानलहरूबाट यो सोसल मिडियाबाट सार्वजनिक गरेको छ भने यसबाट लाभ लिन आफ्नो बाबु नानीहरूलाई पछि नहट्न सिकाउन जरुरी छ त्यसबाट लाभ लिन सकिन्छ हाम्रा प्रिय बाबु नानीहरूले त्यसको लाभ लिइरहेका होलान् मलाई त्यसमा विश्वास छ अर्को अब दस कक्षामा जसले दस कक्षा पुरा गरे पढेर पुरा गरे र सी इक्जामको लागि तयारी होइन माध्यमिक शिक्षा परीक्षाको तयारीमा थिए ती बाबु नानीहरू सबैभन्दा बढी एकदम पीडित होलान् म यहीँबाट भन्छु कसैले पीडा बोध गर्न जरुरी छैन सबै क्लास टेनको ब्याज भन्दा तिनीहरूको ब्याज एउटा सवालमा एउटा हिसाबले कुरा गर्दा एकदमै राम्रो महत्त्वपूर्ण अवसर प्राप्त गर्ने ब्याज बन्यो जसले संसारले एकै किसिमको सबैभन्दा भयानक सङ्कट सामना गरिरहेको छ सँगसँगै हामीले पनि त्यो सङ्कट सामना गर्नु पर्यो त्यसमाथि पनि परीक्षाको ठ्याक्कै मुखमा आएर परीक्षा दिनुभन्दा अघिल्लो दिनदेखि हामीले जुन खालको पीडा अनुभव गर्नु परेको छ यसबाट पनि हामीले सिक्न पाएँ यसलाई अवसरको रूपमा लिने र बाबु नानीहरू सुनेको छौ तिमीहरूले कि यो जाँचै हुँदैन स्कुलले गरेको जुन इन्टरनल एसेसमेन्टहरू छन् इन्टरनल इक्जामहरू छन् त्यसैको आधारमा रिजल्ट हुँदैछ अरे आदि इत्यादि भन्ने पनि कुराहरू आइरहेका छन् जेसुकै हो तिमीहरूसँग भएको क्षमता प्रत्येक दिन बढ्दो हुनुपर्दछ त्यसैले भोलि नियमित पहिला जसरी जसरी परीक्षा हुन्छ त्यसरी नै परीक्षा भएर उत्तीर्ण हुने कुरा र त्यसपछिको विद्यार्थी अनि स्कुलमा जे रिजल्ट थियो फाइनलमा भएको टेस्टको रिजल्ट त्यो अन्तिम परीक्षाको रिजल्ट थियो
त्यसैलाई चाहिँ परीक्षा नियन्त्रण कार्यालयले सदर गरिदियो, त्यसपछि तिमीहरू अगाडि जाने मान्छे बन्यौ। त्यति बेला हेरिन्छ के त भन्दा अब यो मान्छेको योग्यता के हुन्छ। त्यसैले प्रत्येक दिन हाम्रो योग्यता हिजोको भन्दा बढेको नयाँ सृजनात्मक हुनुपर्दछ। आफ्ना पाठ्य पुस्तकहरू हेर्ने, अभ्यास गर्ने, आफ्ना नोटहरू जे बनेका छन् तिनलाई चाहिँ हेर्ने, नभए फेरि लेख्ने, कपी गर्ने, साथीहरूसित सम्पर्क गर्ने, घर नै आफूभन्दा बढी पढेका बुवा आमा होइन घरका अभिभावकहरू दाई दिदीहरू हुन सक्नुहुन्छ उहाँहरूसँग सहयोग लिने र एकदम रिल्याक्स मोडमा एकदम आनन्दित भएर खुसी भएर एउटा दिन हामी एघार कक्षामा जाने दिन आउँछ, त्यो धेरै टाढा छैन भन्ने विश्वासका साथ बाबु नानीहरूलाई बस्न अनुरोध गर्दछु र एघार र बाह्रका बाबु नानीहरूले पनि त्यही अनुसार नै आफूलाई तयार राख्नको निम्ति अनुरोध गर्दै म आजको यो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।